एकैछिन त भइसक्यो अलि न्युरिन सुन्नु हो त्यस्तो गर्ने बच्चालाई पुगे समात्नु अब यहाँ यस्तो बान्नु फेरि त्यहाँ समात्नुलाई एउटा हातले अनि त्यो लाठी कसरी पगानी त खै यो त बान्दिन्छु लामोले बनाए भुलिएले त्यो पनि त्यस्तो धोती लगाएछ ठिक स्वाछ कस्तो त्यो पछाडि गरे पछाडि पकाउनु केही पर्दैन के अनि चौठो पगानी मान्छे बाजिन्छ त चौठो गाछ त चौठो के चौठो लिएन आउन नि यहाँ छैन चौथो के चौथो के हो तेल हाल्ने दे तेल हाल्ने भएर तलै पोइ आवाजले धेरै बेरी म पल्टाइदिनु त्यो पनि बियर छैन नि मम्मी त रेसिरो निल्लो भइए यो एकपल्ट घुमाउने आउँदा के हो त घर नि घर घुमाउनु पनि त अब यहीँ घुम्नु त होला र नि चिचिरो गर्नु के त्यो अनि बाल कसरी त पगानी त त्यसै गर्नु त भइयो अलि कुद्दै पर्नुस् अलिक घप्टो ल घुम्नु यता यही घुम्नु कि यही हवन नाच्नु के पछाडि ओए फस फुस्के लागि खुसी लाग्यो खुसी फुस्के के त्यो दुध निकालिदिनु त्यहाँदेखि पल्टिन्छ भयो घुम्नु न अझै अझै चोलो घुम्ने तीनचोटि ढाड पाटी गयो एकचोटि घुमेर ढाड पाट्यो अरे सुरालेर तल गरेर तल सुरालेर केही हुन्न क्या छिटो माथि मात्र खिचे तल नखिचे के हुन्न त खिच्यो नि लपटिनु लाग्यो अब एकचोटि त्यही त अब एकचोटि त भइहाल्छ त्यो निकालिदिनु कि त्यो म्याट म्याटले भयो नि कि त्यति यहाँ फेरि दुध चिया छ चिया छैन क्या त्यही छ यहाँ केही छैन सब सकिएछ सब अघि नै घप्टिएको थियो क्या चाहिँ ढाड पाट्यो नातिलाई बोकेर ल भयो तीनचोटि गर्छ बाबु नरहेछ है अब मम्मीलाई नसुनाएछ घाममा देखाउने अनि बाबा अब मम्मीलाई हात